दर्शक महानुभावहरू यहाँहरू सम्पूर्णलाई नमस्कार छ। गुड न्युज खबर टिभी युट्युब च्यानलबाट म डाक्टर धिताल। हामीलाई थाहा छ विश्व यतिखेर आतंकित छ। कोरोना भाइरस कोभिड-19 को समस्या जताततै छ र नेपाल पनि लकडाउन भएको 26 दिन भइसकेको छ। र यो लकडाउनको बीचमा अहिले यतिखेर विशेष गरी समाजवादी पार्टीका केन्द्रीय सचिव तथा पूर्व शहरी विकास मन्त्री माननीय सभासद मोहम्मद इस्तियाक राईलाई भेट्नका लागि हामी आइरहेका छौँ। उहाँसँगको अन्तर्वार्ता, उहाँसँगको कुराकानी हामीले सम्पूर्ण दर्शक महानुभावहरूलाई देखाउनेछौँ। के छ स्थिति, उहाँले कसरी यो नेपालगञ्ज सहर जुन ठाउँबाट उहाँ विजयी हुनुभएको थियो, कसरी उहाँले जनताको सेवा पुर्याइरहनु भएको छ, यो लकडाउनको समयमा, यो देश महासङ्कटको बेलामा कसरी काम गरिरहनु भएको छ, हामी यो कुरा अहिले दर्शक महानुभावहरूलाई प्रत्यक्ष उहाँसँग बसेर कुराकानी गरेको भिडियो यहाँहरूको बीचमा सार्वजनिक गर्नेछौँ। यहाँलाई सबभन्दा पहिला नमस्कार छ। नमस्कार। सहर देशको स्थिति सङ्कटमा छ, महामारीको अवस्था छ। यो बेलामा यहाँले के गर्दै हुनुहुन्छ? अहिले जुन कोभिड-19 कोरोना भाइरस एउटा यो महामारी रोग भनौँ, सरुवा रोग चाइनाबाट वुहान सिटीबाट सुरु भएर आज विश्व नै आक्रान्त हुँदै नेपाल पनि प्रवेश गरिसकेको अवस्था हो। विश्वले नै सावधानी अपनाउने जस्तै हाम्रो देशले पनि लकडाउन लगायत विभिन्न सावधानीहरू अपनाएका छन्। अहिले उपकरण लगायत व्यवस्थापन गरेर डायग्नोस गर्ने चाहिँ एकदमै तीव्रता दिएको छ र त्यो तीव्रतासँगै केही चाहिँ सङ्क्रमितहरूको पनि सङ्ख्या बढेर गएको छ। हजुर, हिजो झन्डै आधा जति थियो, 16मा चाहिँ 14 थपिएर 30 भएको अवस्था हो। र नेपाल सरकारले लकडाउन घोषणा गर्ने लगत्तै म शुक्रबार घोषणा गर्यो। सम्माननीय प्रधानमन्त्रीले त्यसका नाममा सम्बोधन गरेर घोषणा गर्ने लगत्तै शनिबारमा आफ्नो गृह जिल्ला आइपुगे र आउने बित्तिकै मैले पनि WHO ले र विश्वमा जुन विभिन्न देशहरू भारत लगायत अन्य मुलुक ताइवान कोरियाले अपनाएका केही क्रियाकलापहरू यहाँ चाहिँ थिएन। मैले आफ्नो व्यक्तिगत खर्चबाट नेपालगञ्जलाई सबैभन्दा मैले सुरुवात गरेँ सेनिटाइजेसनको कुरा, जुन क्लोरिन ब्लिच पाउडर लगायत कार्यक्रमहरू सुरुवात गरेँ। मलाई लाग्छ यो सुरुवातसँगै देशभरि नै नेपालमा त्यसको चाहिँ प्रक्रियाहरू सुरु भयो र आज चाहिँ केही यसले मद्दत पुग्छ मान्छेलाई। र दोस्रो काम के छ भने म आएर चाहिँ क्षेत्रमा आम नागरिकलाई र यहाँ नै आम जनतालाई पनि मैले चाहिँ के आग्रह गरेँ भने आफ्नो क्षेत्रका मतदाता र सम्पूर्ण नेपालीलाई कि यो नेपाल सरकारले जुन लकडाउनको लागि हामीलाई आग्रह गरेको छ, हामी नेपाली नागरिकहरू हाम्रै लागि सरकारले चाहिँ बाहिर निस्कियो भने यो चाहिँ सङ्क्रमण बढेर जान्छ, व्यक्तिहरू सङ्क्रमित हुन्छन् भने घरमै बसिदिनुहोस् भनेर चाहिँ मैले आग्रह गरेँ। र आफ्नो कम्युनिटीलाई जुन मस्जिदको कुराहरू आयो, बसेका कुराहरू आयो, नमाजका कुराहरू आयो, मैले विज्ञप्ति पनि निकालेर चाहिँ नमाजहरू घरमा पढिदिनुहोस् भनेर म आफै लगभग 5 जति अहिले शुक्रबार भइसक्यो म घरमै पढ्दै आएको छु। चाहिँ बाहिर मस्जिदमा नमाज पढ्न सामूहिक रूपमा गएको छैन। र अहिले जुन आइसकेपछि चैत्र 14 गते नै चाहिँ मैले नेपाल सरकार र सम्माननीय प्रधानमन्त्रीज्यूले मैले चाहिँ एउटा विशेष आग्रह गरेका थिए। के आग्रह गरेका थिए भने चाहिँ जुन सङ्घीय सरकारका सांसदहरू छन्, मन्त्रीहरू छन्, प्रधानमन्त्री लगायत जति प्रतिनिधिहरू छन्, तिनको कम्तीमा एक वर्षको आधा चाहिँ सेवा सुविधा कट्टा गरेर कोभिड-19 को कोषमा जम्मा गर्नुपर्छ। र यस्तै चाहिँ 2-3वटा कुरा मैले जुन अति आवश्यक रकमहरू जुन खर्च भएको छैन, पुँजीगत रकम चाहे चालु रकमहरू, त्यो चाहे सांसद विकास कोष किन्न होस् या अन्य 76-77 का लागि छुट्याएका बजेट किन्न होस्, सबै रकम अविलम्ब, किनकि विश्वले पूर्व तयारी गरेको छ। हामीले गरेनौँ भने सङ्क्रमण फैलियो भने हामी नियन्त्रण गर्न पैसाले चाहिँ चुक्यो भने सक्दैन भनेर चाहिँ त्यो कोभिड-19 कोषमा लगेर राख्नुपर्छ भन्ने चाहिँ मैले सुझाव दिएका थिएँ। र प्रदेश र स्थानीय तहका पनि प्रतिनिधिहरूलाई आफ्नो सुरक्षा र सुविधालाई कट्टा गरेर कोभिड-19 विरुद्धको कोषमा जम्मा गर्नुपर्छ भनेर भनेका थिए। र जुन राष्ट्र सेवक कर्मचारीको हकमा पनि जो यो
कोभिड-19 महामारी का अभियानमा खटिया छैनन् प्रत्यक्ष रूपमा, तिनीहरूको पनि कन्ट्रिब्युसन खटाउनु पर्यो। तर जुन प्रत्यक्ष रूपमा खटिया छन् चाहिँ जुनियर प्रहरीहरू, सुरक्षा निकायका साथीहरू र स्वास्थ्यकर्मी साथीहरू, उनलाई प्रोत्साहन भत्ता र बिमाको व्यवस्थापन गर्नुपर्छ भन्ने मैले सुझाव दिएको थिएँ सम्माननीय प्रधानमन्त्रीजीलाई। आंशिक केही निर्णय पनि भएको छ र केही निर्णय हुने अवस्था। यहाँ मन्त्री हुँदा, इस्त्याक राई मन्त्री हुँदा जुन काम गर्नुभएको छ यो क्षेत्रमा धेरै उपलब्धिहरू पनि यो क्षेत्रले हासिल गर्यो भने अहिले यहाँ मन्त्रीमा हुनुहुन्न अथवा विपक्षीमै हुनुहुन्छ भने मन्त्री हुँदा र नहुँदा के फरक भेटाउनु? अब एउटा चाहिँ मन्त्री हुँदा डाइरेक्ट जुन नीतिगत निर्णयहरू राज्यले गर्छ त्यसमा सहभागिता हुन्छ। अहिले चाहिँ सुझाव दिने हो, त्यो बेला नीतिगत निर्णयमा सामेल भएर गराउन चाहिँ मिल्ने हो। त्यही भएर यो एउटा फरक हो, किनकि हामी अहिले प्रतिपक्षको भूमिकामा छौँ। सरकार एउटा सत्तापक्ष, नीतिगत निर्णय र सबै कुराहरू गर्ने सरकार हो। हामीले सुझाव दिने हो, प्रतिपक्षीको भूमिकाले एउटा सङ्घीय सांसदको हैसियतले सुझाव दिने हो। हाम्रो दायित्व र लाइबिलिटी भन्दा सत्तापक्षका सांसद र उसको चाहिँ लाइबिलिटी र दायित्व चाहिँ बढी भएको हुन्छ र राज्यले निर्णय गर्ने हो। हाम्रो सुझावलाई मान दिनुपर्छ, राम्रा सुझावहरूलाई। र अहिलेको अवस्थामा हामीले के भन्छौँ भने सबै कुराहरू विरोध गरेर हुँदैन। राज्य होइन, विश्व नै अहिले सङ्कटमा छ। यो महामारीका विरुद्धमा सरकार चुकिया छ भने सुझाव दिनुपर्छ, अनुरोध र आग्रह गर्नुपर्छ र हामीले सघाउनु पर्ने हुन्छ। विरोध र त्यसको लेखाजोखा हामी चुनावको बेला गरौँला। के त्रुटि गर्यो, कसले भ्रष्टाचार गर्यो, कसले के गर्यो भने त्यसको छानबिन गर्ने निकाय छ, हामी लगाउँला, गरौँला, त्यो आफ्नो ठाउँमा हो। तर अहिले राज्य चाहिँ सफल पार्नुपर्छ, नत्र हामी नेपाल सबै सम्पूर्ण रूपमा कुवास भएर जान्छ। जसरी अहिले चाहिँ नेपालगञ्जकै कन्सेप्टमा कुरा गर्ने हो, मैले आफ्नो निर्वाचन क्षेत्रमा आएर हेर्दाखेरि मैले जसरी सेनिटाइजको कुरा गरेँ, एम्बुलेन्स कर्मीहरू, चालकहरू, स्थानीय तह, जिल्ला प्रशासन, प्रदेश कार्यालयका सांसद सबैले धाउँदै थिए। हामी चाहिँ यो कोरोना सङ्क्रमित शङ्का लागेका पेसेन्टलाई हामी एम्बुलेन्समा राख्दैनौँ। किनकि तिनीहरू पिपिई र चाहिँ सुरक्षा इक्विपमेन्ट छैन। मैले आफ्नो 47वटा एम्बुलेन्स चालकहरू थिए, 47वटा मैले पिपिई आफ्नो निजी पैसाबाट बनाएर दिएँ। तपाईँहरू चाहिँ काम गर्नुहोस्, हामी छौँ भनेर भन्नु। आज खाद्यान्नको कुराहरूमा पनि हेर्नुभयो होला, जिल्लाभरिभन्दा खास गरेर नेपालगञ्ज नगरपालिका, मेरै क्षेत्रमा दुईवटा पालिका आउँछ, एउटा डुडुवा गाउँपालिका, एउटा नेपालगञ्जका, 2वटा बाहेक सबै आउँछ। डुडुवाले अहिलेसम्म बाँडेकै छैन, जबकि नेपाल सरकारको निर्देशन, प्रदेश सरकारको निर्देशन र आफै एउटा मानवताको हिसाबले लज्जा शरणाउवाला काम गरिरहेछ। नेपालगञ्ज नगरपालिकाभित्र पनि एउटा चाहिँ निर्वाचित वडा अध्यक्षका जिम्मामा दिए, राहत वितरणका जिम्मेवारी दिए र बिचारा अन्य वडा अध्यक्षहरू गाली खाने अवस्था पुग्यो, किनकि सडै गलेको र किरा परेको, खाने योग्य नभएको गुणस्तरीय सामानहरू वितरण भयो। र वितरण गर्दा चाहे मेरै पार्टीका होस् या अन्य पार्टीका किन नहोस्, पर त्यहाँ चाहिँ अहिले के भएको छ भने आसेपासे कार्यकर्तालाई, तीन माहलेलाई भएका, अब मोबाइल मैले भन्नु पर्दैन, सोसल मिडिया छ्यापछ्यापै भयो, आइफोन बोक्ने र सिर्की लगाउनेले चाहिँ बढी राहत लिने लाइनमा लागे भनेर चाहिँ त्यो मैले होइन, तपाईँको पनि स्टेटस मैले हेरेकै थिएँ। त्यही भएर चाहिँ के भयो भने उचित व्यक्तिहरू पाएनन्। यो एउटा चाहिँ यो महामारीको बेला पनि तलदेखि माथिसम्म चाहिँ अलि मान्छे जिम्मेवारी बोध भइदिएनन्, एउटा दुःखद कुरा हो। र नेपालगञ्जमा भोक्खै मर्न थाले। यहाँका विद्यार्थीहरूले पाएनन्, यहाँका भाडा र किरायामा बस्ने नेपाली होस् या अन्य कोही होस् भनेर मानवताको हिसाबले यहाँका जुन घुमन्ते आगल पागल मानसिक स्थिति बिग्रेका पनि केही हुन्छन् नि नगरपालिकामा घुमेका, तिनीहरू भोकै मर्ने स्थिति सृजित भयो। र मैले आफ्नो एउटा व्यवसायीको नाताले पनि केही गरौँ भनेर मैले लगभग सूचना नै प्रवाह गरेको छु। कोही भोक्को छ भने सम्पर्क गर्दा हुन्छ, मैले व्यक्तिगत तवरमा पुर्याउन कोसिस गर्दैछु। लगभग आजसम्म मैले 2500 घर परिवारले आफ्नो निर्वाचन क्षेत्रभन्दा केही बाहिर पनि मैले पुर्याइसकेको अवस्था हो। खाद्यान्न सामग्री, त्यसमा विद्यार्थी, भाडामा बस्ने किरायदारहरू र विभिन्न कामदारहरूलाई पनि मैले पुर्याएको अवस्था हो। यसमा सकारात्मक कुराहरू पनि आएछन् र केही विरोध र नकारात्मक कुराहरू आएछन्। मान्छेले वन डोर सिस्टमको कुरा गरेका छन्, मान्छेले चाहिँ एक द्वार प्रणालीबाट जानुपर्छ भनेर चाहिँ भनेका छन्। मैले त्यसमा एउटा कुरा के भनेको छु भने मैले आफ्नो भूमिकामा वास्तविक रूपमा मै कानुन र नीति नियम बनाउने ठाउँमा हो भने त्यसको उपहास गर्नु मिल्दैन। एक द्वार प्रणाली एकदमै राम्रो कुरा हो, जानै पर्छ। तर यो महामारीका बेला अहिले नगरपालिकाले आफ्ना कार्यकर्ता आसेपासे र वास्तविक भन्दा पनि फरक दृष्टिकोणले गएकै हो। मैले भनेको होइन, विद्यार्थी भोकै मर्न लागे भनेर तपाईँहरूकै सञ्चार माध्यममा सुनेको कुरा हो। भाडामा किरायामा बस्ने नागरिकता नभएकालाई पनि खाना पाइएनन्, किनकि नागरिकता समस्या त छ नि। अहिले भारतीय नागरिक भए पनि या विदेशी नागरिक भए पनि नेपालमा बसिया छ कामका सिलसिलामा भने खाना पाउने कि त्यसलाई मारिदिने, खाना पाउनु पर्यो।
खाना पाउनु पर्यो भने त्यो व्यक्ति नपाएर जनगुनासा बढेपछि मैले यो क्षेत्रको प्रतिनिधिको नाताले व्यक्तिगत तवरमा कोहीले मलाई भन्छ म भुक्कै मर्न लाग्यो मलाई खानाको व्यवस्थापन गर्नुहोस् भने मैले 2500ले गरेको छु र 15 गतेसम्म लगभग लकडाउन जान्छ। म 15 गतेसम्म व्यक्तिगत तवरबाट आफ्नो चाहिँ मैले सूचना र सम्पर्क नम्बर जारी गरेको छु। हाम्रो अध्यक्ष मार्फत मैले पुर्याउँदैछु। केही प्रतिनिधिहरूले मलाई भनेका पनि छन्, जुन लेखेका छन् एकद्वार प्रणाली मैले के आग्रह गर्न चाहन्छु, यहाँका स्थानीय प्रशासन होस् या स्थानीय पालिका होस्, तपाईहरू कम्तीमा सूचना टाँच्दिनुहोस्। यो नगरपालिका फला व्यक्ति, फला वडा अध्यक्ष, फला सम्पर्क व्यक्ति कोही भोक्कै छ, खाद्यान्न पाएको छैन, चुलो निभिने अवस्था छ भने फला व्यक्तिलाई सम्पर्क गर्दा खाद्यान्न पाउँछ अथवा खाना पाउँछ भने म आएम बाइक, म बाइक भइहाल्छु, मलाई कुनै आपत्ति छैन, म बरु सहयोग गर्छु। तर एउटा कम्तीमा यो बेलामा एउटा सर्वदलीय संयन्त्रका रूपमा गएर आसेपासे र पार्टी नहेरेर मानवताका साथ अगाडि बढ्नुपर्छ भन्ने। यहाँले इस्तियाक राईले नेपालगञ्जमा सेनिटाइजिङ गर्दै गर्दा अथवा अन्य प्रोग्राम ल्याउँदै गर्दा मोहम्मद इस्तियाक राई चाहिँ चर्चामा ल्याउनलाई नयाँ नयाँ कुरा ल्याउँछ, त्यो बेकार फाल्तु हो भन्नेहरू पनि छन् नि त। म एउटा कुरा के भन्छु भने व्यापक विरोध पनि भयो यसको। होइन, बिल्कुल एकजनाले पत्रै काटिदिए। मैले त अब डिग्रीहरू कुनै युनिभर्सिटीबाट हो कि पिएचडी डिग्रीहरू त्यस्तै पाएका हुन् भन्ने शङ्का उत्पन्न भइसकेको। WHO को गाइडलाइन तपाईँ हेर्नुहोस् भने 99.99%, किनकि कुनै यो जीवित होइन, इन्सेक्ट किलरबाट चाहिँ हामीले पेस्टिसाइड हालेर मार्न सक्दैनौँ। यो सिड्स हो, मानव शरीरमा सम्पर्कमा आएपछि यो एक्टिभ हुने हो, किनकि यो फुल हो, अन्डा भन्नुहोस् न, यो अन्डा हो, जीवित होइन। अनि त्योलाई मार्नका लागि क्लोरिन ब्लिचले बाहिरका इन्सेक्ट गर्ने हो। हातमा चाहिँ त्यो चर्बी फाइट फुट्नका लागि सेनिटाइजर चाहियो। साबुन पानीले चाहिँ हात धुँदा 20 सेकेन्ड भनेर चाहिँ व्यक्तिको सम्पर्कमा आउँदा बाहिर यो मान्नुहोस् न, कोहीले पान थुक्यो, यस्तै थुक्यो, प्लास्टिक छोयो भने त्योलाई चाहिँ हामीले कम्तीमा गर्न आज तपाईँले भारतले गर्दैछ, यही हो, यही क्लोरिन हो ब्लिच। ताइवानले गर्दैछ, यही हो। चाइनाले यही गर्दैछ, यही हो। अमेरिकाको वेबसाइटमा, गभर्मेन्ट वेबसाइटमा जानुहोस्, के गर्दैछ, यही क्लोरिन र ब्लिच पाउडर हाल्दैछ भने म बेकुफ हो भने अमेरिका र चाइना र भारत लगायत विश्वका WHO पनि बेकुफ हो। र यहाँ नेपालगञ्ज नगरपालिकाले फिटकरी पानी र साबुनको घोल चाहिँ जुन हाल्न दिएको त्यो बुद्धिमान हो भनेर म आफूले बेकुफ ठान्छु। नत्र आफ्नो पैसा लगाएर चाहिँ गर्ने पनि। र नेपालगञ्जको जुन हस्पिटलहरू पनि मैले इन्डोर चाहिँ पनि गरेँ, किनकि त्यहाँ त पब्लिकको चाप थियो नि, खुल्ला थियो, त्यो पनि इन्डोर चाहिँ मैले तपाईँको सेनिटाइजेसन प्रोग्राम, डिसइन्फेक्टेड प्रोग्राम जुन मैले गरेँ, त्यहाँ त डाक्टरहरूले नै क्लिनेस भन्ने सुझाएका हो, लिक्विड हो नि, त्योबाट चाहिँ डिसइन्फेक्टेड हुन्छ भनेर उहाँहरूले सुझाएर दिएर मैले पहिला एकपटक मैले गरेर आग्रह गरेँ, तपाईँहरूको यहाँ कम्तीमा 2 पटक गराउनुहोस्। यहाँ व्यक्तिको चाप हुन्छ, एउटा सङ्क्रमित व्यक्ति तपाईँको अस्पतालमा आयो भने तपाईँको जिपरका र तपाईँको वडा प्रहरी र तपाईँको भन्सार कार्यालयमा आयो भने यसले छोयो जुन वस्तु त्यसमा सङ्क्रमण बसेको हुन्छ, अर्कोले आयो भने छोयो भने त्यसमा पनि त्यो पसेर जान्छ। तसर्थ यो 2 पटक गर्नुहोस्। उहाँहरूले एउटा मेसिन मैले फेरीलाई दिएँ, एउटा सेनिटाइजेसन मसिन त मैले कोहलपुर मेडिकल कलेजलाई दिएँ, मैले नेपालगञ्ज मेडिकल कलेजलाई दिएँ, जिपरकालाई दिएँ, सशस्त्र प्रहरीले मैले दिएँ, जमुना प्रहरी कार्यालयले मैले दिएँ। किन दिएँ त्यो मेसिनहरू? तपाईँहरू कम्तीमा छर्केर योलाई डिसइन्फेक्टेड 2 पटक, किनकि यहाँ ओहोर दोहोर पब्लिकको भइरहन्छ। सङ्क्रमित व्यक्ति टचमा आयो भने अरू पनि सङ्क्रमण हुन सक्छ भने उहाँहरूले मेरो आग्रहलाई स्वीकार गरेर गर्नुभयो। मैले एरेसोल बक्सहरू चाहिँ जो कि ताइवान, कोरियामा चाहिँ त्योलाई जुन इन्फेक्टेड व्यक्तिहरूको चाहिँ हावा र खखार चाहिँ डाक्टर र अरू सङ्क्रमित नहोस् भने प्रयोग गरेका छन्, हेडलाई प्रोटेक्ट गर्ने। त्यो मैले दियो भने त्यो नौटङ्की हो भने चाइना र ताइवान र कोरियाले पनि त्यो हेड एरोसोल बक्सहरू प्रयोग गरेका छ भने तिनीहरू बेकुफ थिए, यहाँका व्यक्तिहरूले बुद्धिमान भए। र यो खाद्यान्नको कुरा हो भने इमान्दारीका साथ यहाँ मुटु छामेर भन्नु पर्यो। अहिले पार्टी होइन, चुनाव त 2 वर्ष हो नि। कोहीले पैसाको बलमा चुनाव जित्थ्यो भने सबै धनाढ्यहरू यहाँ देशका प्रधानमन्त्री र सांसद हुन्थे, कोही गरिबको छोरा जितेर जान्थे। व्यक्तिको आचरणले, जनताले जुन प्रतिनिधिले निर्वाचित गरेर पठाइएको छ भने के का लागि? हाम्रो इस्लाम धर्मले भन्छ कोही भोक्कै बगलमा छ भने सुत्न नदिने, पहिला उसलाई खाना दिने त्यसपछि आफू खाने। म त्यो धर्मको एउटा चाहिँ व्यक्ति हो, यस क्षेत्रको प्रतिनिधि हो। मेरो जनता मलाई भन्छ भने, मेरो मतदाता मलाई भन्छ म भोक्कै हुँ। बर्दियाका मान्छेहरू कम्तीमा 300 परिवार बर्दियाका यहाँ काम गरेर चौधरी र अन्य परिवारहरू बसेका छन्। तपाईँ सर्वे गर्नुहोस् विद्यार्थीहरूलाई, ट्राफिकको पछाडि, रामबागको पछाडि, कोरियन पूर्वा, अनि तपाईँको धम्बोजीमा, बस पार्कमा सबैको पुग्न नसके होला, कोही मेरो सम्पर्कमा आउन नसके होला, हुन सक्छ।
तर इमान्दारीका साथ तपाईँ सर्वे गर्नुहोस्। इस्तियाक राईले मतदाता होइन, मतदाताभन्दा बाहिर पनि यहाँ भाडामा बसेका विद्यार्थीहरू जो हो गर्न नसकेका पैसाको मैले खाद्यान्न पुर्याएको छु। फोनको आधारमा कापी यहाँ मौजुद छ, दिनभरि फोन आउँछ, फेसबुकमा मेसेज आउँछ, हामी रिपोर्ट गर्छौँ, फोन गर्छौँ, गाडीमा बोकेर पुर्याउन लगाउँछौँ घर घर। यो गलत हो भने म जे गर्न पनि तयार छु। घर घर पुर्याउनु भएको छ? घर घर हामीले पुर्याएको छौँ। हामीले लिस्ट बनाएर चाहिँ तेरो र मेरो गरेका छैन, जाति धर्म हेरेका छैन। हामी के भन्छौँ भने कोही भोक्कै छ भने सार्वजनिक रूपमा त अपिल गरेका छौँ नि, छुटेका खाना छैन, चुलो भर्या छैन भने यो महामारीमा मसँग छ पैसा भने मैले गरेका छु भने यो गलत हो भने कसैले प्रमाणित गरिदियोस्, अथवा यस स्थानीय तहका प्रतिनिधिले, स्थानीय प्रशासनले, एकद्वार प्रणालीको कुरा गर्ने व्यक्ति र राजनीतिक दलले सूचना निकालिदिनु पर्यो। मेरो यो क्षेत्र र परिधिभित्र, किनकि अहिले त लकडाउन छ नि, पालिकाभन्दा पालिका जान नपाउने, जिल्लाभन्दा जिल्ला नजान पाउने, त पालिकामा कैद भएका छन् भने पालिकाभित्र को भोक्कै छ भने 10 पटक वडा अध्यक्षले भोट माग्न त गए होला नि एक घरमा। जसकोमा भाडामा बस्यो होला भने त त्यसको घर यो भाडामा हो भनेर त सबै व्यक्तिले थाहा हुन्छ नि त्यो कुरा। त तिनीहरूले म खाना दिन्छु भने सूचना निकाल्नु पर्यो नि। खाद्यान्न कसको घरमा छैन, मलाई यो वडा नम्बर 15 मा बस्छु, यहाँका 100% व्यक्ति यो वडाको मलाई थाहा छ कसको घरमा आज खाना छ, कसको घरमा छैन। त प्रत्येक वडालाई त थाहा होला, थिएन ती थाहा त पक्कै थाहा थियो होला, स्थानीयताका प्रतिनिधिले त पक्कै थाहा थियो होला, नहुने कुरा त हुँदैन। तसर्थ मैले जुन हिसाबले मैले जुन कुरा मैले गरेको छु त्यो एकदमै मैले थाहा पाएर मैले गरेको हो, थाहा नपाएर मैले गरेको होइन। मलाई कसैले भन्छ भने म भोक्को हो भने, किनकि मैले पनि 3 पटक भोट मागेकै हुँ यो क्षेत्रमा, धेरै मतदाता र चाहिँ घरमा म पनि उहोर दोहोर गरेकै व्यक्ति हुँ, म पनि यो क्षेत्रको प्रतिनिधि हुँ। एउटा मैले भनेको थिएँ निर्वाचित हुँदा म यो क्षेत्रको प्रतिनिधि भन्दा पनि जनताको चौकीदार हुँ। अनि चौकीदारले हेरेको टुलुटुलु हेरेर बस्ने, जसले जिम्मेवारी पाएछ भन्छ भने मलाई केन्द्र सरकारले पैसा दिएको छैन, यहाँका प्रतिनिधि लाज मर्दो कुरा हो, प्रदेश सरकारले पैसा दिएको छैन। म पनि केन्द्रको मन्त्री थिएँ, बजेट छुट्याउँदा सशर्त विपद व्यवस्थापनको पैसा आउँछ कि आउँदैन स्थानीयताले थाहा हुनुपर्छ। त्यो डिग्री होल्डरले आफूले चाहिँ कुन डिग्रीका चाहिँ ग्रेजुएट र मास्टर गरेका र पिएचडी गरेका पिएचडी होल्डर छन् जो पैसा छैन भनेर भन्न पाउने हो, पन्छिन पाउने हो, यसरी जनतालाई चाहिँ भोकै मार्न पाउने हो। यो हुँदैन, कदापि हामी स्वीकार गर्न सक्दैनौँ। म पनि एउटा ट्याक्स पेयर हो, यो निर्वाचन म एउटा आम नागरिकको हिसाबले व्यवसाय गर्छु, ट्याक्स तिर्छु, घरको मालपोत तिर्छु, म पनि यो क्षेत्रको एउटा नागरिक हो। तसर्थ यो चाहिँ गैर जिम्मेवारीपूर्ण जवाब प्रदेश सरकारले दिदिएन, सङ्घीय सरकारले दिदिएन कि आफ्नै पैसाबाट स्थानीयता चलिया छ। सङ्घीय सरकारले समानीकरण र अनुदान लगायत विभिन्न कोषहरूको पैसा सशर्त दिँदैन स्थानीयतालाई, त्यस्तो भन्न मिल्दैन। तसर्थ अब मैले विरोध गर्छु भने यहाँ मान्छेले स्टन्ट गर्दैछ भनेर अहिले पनि मैले हेर्दै थिएँ उहाँका केही व्यक्तिहरूको यो चुनावी प्रचारबाजी हो, स्टन्ट हो। म त अपिल गर्न चाहन्छु सरकार, ईश्वरले तपाईँले पनि दिया छ, अल्लाहले तपाईँले पनि दिया छ, बोकेर चिहानमा जाने हो, चिहानमा जाने होइन। हामी मर्छौँ खाली हात, यसरी मुट्ठी च्यापेर आएका थियौँ, तर जाने बेला त मुट्ठी पनि यसरी खुल्ला हुन्छ। केही 2-4 पैसा दान गरेर जानुहोस्, भोक्कै मर्न लागेका नागरिकलाई दिएर जानुहोस् प्लिज, राजनीति नगर्नुहोस् यो बेला। इस्ताकजी, जुन अहिले विशेष अर्को एउटा आलोचनाको विषय जुन मस्जिदहरूमा बस्ने धेरै इन्डियाबाट भएर आएकाहरू र आजै कारकान्दोबाट 4 जना फरार भएको भन्ने कुरा छ, यो सम्बन्धमा के भन्नुहुन्छ तपाईँ? मलाई लाग्छ म देशभरिमा सबैभन्दा पहिलो मुस्लिम चाहिँ एउटा प्रतिनिधिको हैसियतले अपिल गरेका थिएँ, तपाईँहरू घरमै नमाज पढिदिनुहोस्। कोही भारत लगायत अन्य मुलुकबाट आएछ भने तपाईँ स्थानीय प्रशासन र प्रहरीको सम्पर्कमा गइदिनुहोस्, क्वारेन्टाइन बस्दिनुहोस्। कोही बस्न गएन भने लुकेर बस्या छ भने प्लिज छरछिमेकवालाले मेरो आग्रह छ, प्रशासनलाई खबर गरेर त्यस्तो व्यक्तिलाई स्थानीय प्रशासनको समन्वयमा समातेर भए पनि लग्नुपर्छ। मैले अस्ति एउटा टिभीमै भनेको थिएँ, जसले नमाज पढ्न चाहिँ अटेर गर्छ भने कानुनी कारवाही पनि गरेर पुलिस गर्छ भने हामी त्यसको समन्वय राज्यले गर्छ भने हामी त्यो चाहिँ सहकार्य गरेर साथ दिन्छौँ हामी प्रहरी। म 5वटा शुक्रबार भइसक्यो म नगएको, यो दुःखद कुरा हो। कोही व्यक्तिले ढाँटेर कोही सञ्चालक, किनकि कुनै पनि मस्जिदको व्यवस्थापक हुन्छ, व्यवस्थापक समिति हुन्छ, सञ्चालक समिति हुन्छ, अनि राज्यप्रति गैर जिम्मेवार तरिकाले उसले जानकारी नगराएर व्यक्ति बसेका छन् भने त्यो समितिमाथि पनि कारवाही गर्नुपर्छ, त्यो व्यक्तिमाथि पनि कारवाही गर्नुपर्छ जो लुकेर बसेका छ, जसले चाहिँ तपाईँको जुन व्यक्ति चाहिँ तपाईँको
समितिले त्यस्तो गरेको छ जानकारी गराएको छैन उसलाई र जुन लुकेर बसेको छ त्यसलाई। तर यहाँ दृष्टिकोण मैले हेरेँ, एउटा समुदाय चाहिँ कुनै ठाउँबाट आउँछ भने फला ठाउँमा गएर चाहिँ पूजा दर्शन गर्न गएको भनेर चाहिँ फर्केर आयो रे चाहिँ अल्पत्र भयो, र एउटा समुदाय फस्यो भने चाहिँ त्यो लुकेर बस्यो भने त्यो दृष्टिकोण गल्ती हो भने एउटा व्यक्ति गलत हुन सक्छ तर समाज लक्षित हुन सक्दैन। हाम्रोमा पनि विभिन्न छन्, सिया छन्, सुन्नी छन्, जमाती छन्, देवबन्दी छन्, कोही जमात जान्छ कोही जान्दैन, त्यही भएर त्यसको बारेमा अध्ययन हुनु पर्यो नि पहिला। हिन्दू समुदायमा पनि 50वटा चाहिँ छन्, क्रिस्चियनमा पनि कैथोलिक र लगायत विभिन्न चाहिँ मान्यताहरू छन् नि। तसर्थ चाहिँ कम्तीमा हामीले मान्यता त्यो जमाती हो कि दावते हो कि सुन्नी हो कि सिया हो, विभिन्न कैटेगोरीहरू छन् नि। कोही जमात नपनि जाने बाहुल्यता भएको हुनसक्छ, जाने पनि हुनसक्छ। जमाती नै हो भनेर चाहिँ त्यो गलत भयो भने त्यो पनि हुँदैन। तसर्थ अब मैले नै अपिल गरेँ, मैले सोसल मिडियामा नेपालगञ्जको विद्वान मित्रहरूको हेर्दै थिएँ, इस्तियाकले भने तर चाहिँ त्यसको समुदायले मान दिएन भनेर चाहिँ। त के मलाई 100% मुसलमानले भोट दिएको, सबै मुसलमान मेरै पार्टीमा आबद्ध हुन्? तपाईँ धिताल हो भने सबै धिताल देशभरिका तपाईँकै अनुयायी हुन्। केपी ओली देशको ओली प्रधानमन्त्री हुन्, सबै ओलीहरू देशका केपी ओलीकै पक्षमा अथवा नेकपामै लागेका हुन्? हुँदैन त्यस्तो। जाति सम्प्रदाय र धर्म हामी बाँट्न प्रयास गरौँ प्लिज, मेरो अनुरोध छ। इस्ताकजी, हामी समयको अन्त्यतिर आइपुगेका छौँ। तपाईँ एउटा यो क्षेत्र नम्बर 2 को सांसदको हैसियतले यो क्षेत्र नम्बर 2 का जनता र समग्र देशका जनतालाई के भन्न चाहनुहुन्छ? मैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण आफ्नो क्षेत्रका क्षेत्रवासीलाई र देशका सम्पूर्ण नागरिकलाई मैले के अपिल गर्न चाहन्छु, अझै समय छ, विश्व आक्रान्त छ। अमेरिका, इटली, स्पेन जस्ता महाशक्तिमान देशहरू जो कि स्वास्थ्यदेखि सबै सेक्टरमा महाशक्तिमान, पैसा आर्थिक रूप से विभिन्न क्षेत्रमा शक्तिमान थिए, तर आज तिनीहरूको राष्ट्र प्रमुखको क्रन्दन सुन्नुहोस्। दया लाग्छ त्यो देशहरू पूर्ण रूपमा हामी परास्त भयो भनेर भन्दैछन्। बिना युद्ध, बिना हतियार, बिना गोलाबारी हामी परास्त भइसक्यो भनेर भन्छन्। अनि त्यस्ता देश परास्त भयो, हाम्रो देशका चाहिँ नागरिकहरू हामी यस्तो चाहिँ अल्पविकसित देशमा छौँ, हामीले राज्यले गरेका आग्रहलाई हामीले मान दिएनौँ भने नेपालमा चाहिँ यो विकराल 3rd स्टेजमा गयो भने कन्ट्रोल गर्न सक्ने अवस्था हुँदैन। तसर्थ प्लिज घरमै बस्दिनुस्, राज्यले गरेको आह्वान सहयोग गरिदिनुस्। कोही अहिले पनि लुकेर छिपेर बसेको छ, त्यो मस्जिद होस् या कुन अन्य सुकै धार्मिक स्थानमा किन नहोस् भनेर त्यसलाई प्लिज खबर गरिदिनुस्, त्यसलाई प्रहरीको सम्पर्कमा ल्याइदिनुस्। अहिले पनि नमाज 100% म भन्छु रोक्नुपर्छ। पुलिसलाई, स्थानीय प्रशासनलाई अहिले पनि आग्रह गर्न चाहन्छु र देशभरिको प्रशासनलाई आग्रह गर्न चाहन्छु, मान्दैन भने डन्डा चलाएर पनि मनाउनुपर्छ भने तयार भएर तपाईँहरू बस्नुहोस्। हामी तपाईँहरूको साथमा छौँ। कोहीले विरोध गर्छ भने त्यसलाई मुद्दा चलाउनुहोस् तपाईँ। हामी हामी चुँ गर्दैनौँ, मुस्लिम अगुवाहरू, मुस्लिम जनप्रतिनिधिहरू, हामी कुनै चुँ गर्दैनौँ। हामी एकदम अस्ति नै भनिएको थियौँ, मस्जिदभित्र पुजारी नमाज पढ्ने, अजान दिने र त्यसको सहयोगी बाहेक बाहिरी परिवेश, जसरी घरमा हामीले एउटा नेपाल सरकारले आह्वान गरेको छ सामाजिक दूरी कायम गरौँ, बाहिरी व्यक्तिले घरमा प्रवेश निषेध गरौँ, भित्रको व्यक्तिलाई बाहिर चाहिँ नजाउँ भनेर चाहिँ, मस्जिदभित्र जो छ त्यसलाई बस्न दिउँ, त्यो भित्र अरू व्यक्तिलाई प्रवेश निषेध गरौँ। त्यो बाहेक हामीले चाहिँ कोहीले गर्छ भने अटेर कानुनी रूपमा जान्दा हुन्छ भन्ने मैले भन्छु। र अन्य नागरिकले पनि मैले के भन्न चाहन्छु भने अहिले सरकारको हामी कमी कमजोरी खोज्नुभन्दा पनि राम्रो सुझावहरू हामीले डाइरेक्ट मेन्सन गर्न सक्छौँ। सुझाव प्रधानमन्त्रीलाई दिउँ, सरकारलाई दिउँ, सुरक्षा उच्च स्तरीय संयन्त्र छ त्यसलाई सुझाव दिउँ। किनकि अहिले राज्यलाई विरोधको होइन आवश्यकता, अहिले सहकार्य र समन्वय गरेर महामारीलाई, कोरोनालाई परास्त गर्ने समय हो। हामी राजनीति गर्ने, विरोध गर्ने समय फेरि आउला, फेरि गरौँला भन्नेमा आग्रह गर्न चाहन्छु। त्यसपछि मात्रै हामी परास्त गर्न सक्छौँ। यही बेला हामीले चाहिँ यो नेकपा, यो काङ्ग्रेस, यो सपा, यो राजपा, यो हामी जाति, हामी धर्म, हामी समुदाय बाँटेर गयौँ भने कोरोनाले न पार्टी चिन्छ, न कार्यकर्ता चिन्छ, न धर्म र जात चिन्छ। जसले पनि पायो भने त्यसलाई लिएर जान्छ।